Neck lagi ya nih, sedikit deh. Loh. Kayaknya ini kok pori. Kalau lagi kalau ini kan. मेहंदी जाने हो छोरा ल मम्मी हामी निस्क्यौँ है त ल राम्ररी जाओ शुभ यात्रा शुभकामना दशैँको तिमीहरूलाई शुभकामना ल हजुरहरु पनि राम्रोसँग बस्नु होला माम टाटाउ जाने हो कि जहाँ बस्ने हो छोरा तिमी बाई चाम्लिनी हैन बाई छोरा जस्तै त हुन्केन पितृ भनेका पनि हैन ल दिदी मैले राखे है सिट राख्छु ह्यापी दशैं वन्स अगेन हस् दिदी हस् दिदी ल हस् दिदी बाई टेक केयर From vlogs. From Vlogs. कसलाई बाबुलाई ल आया बाबा आऊ आउँछु आऊ आऊ आउँछु कि बस्छु आमा बासँग बस्छु चढा माथि चढा बाबुले पनि दर्शनको लगाउनु चढा पर्यो ए यहाँ कत्रो मुख फुलाइसक्यो जाने हो भनेर ल सिटमा बसेर सिट बेल्ट लगाएर है आमामा चुट्टी बाँधेर मम्मीले के गरिदिएको हैछ सानो मान्छेलाई ल्याएर त्यहाँ कहाँ जानु लाग्यो ट्रमम कान्छा जान्छु है भन न जान्छु है भन न कति बाई गर लो कति प्यार देखि बाई गर छोरो बाई भन बाई गर मम्मी बाबालाई लान मन छ है हो ल हुन्छ त ल रामसँग बस्नु लाग्यौँ के अरे हामी मम्मी हस् हजुरहरूलाई पनि शुभकामना राम्रै होस् सबै चिज राम्रै बस्नु ख्याल राख्नु स्वास्थ्यको दुईजना हुनुहुन्छ अब खुसी त हुनु पर्यो के अरे होइन के कसरी हुने टिका सिका नलागे पनि अब त्यो गर्नु होला एकअर्कालाई हामी छिट्टै आउँछौँ है त बुवा पर्सितिर आउँछ हस् मम्मी ए ल है मम्मी हस् बाई बाई वेलकम टु प्रम भ्लग्स आज चाहिँ हामी दसैँको टिका दसैँ मनाउनको लागि पोखरा जाँदैछौँ हजुरआमा हुनुहुन्छ पोखरामा तपाईँहरूले अघिल्लो भिडियोमा हेरिसक्नुभयो र अब चाहिँ हामीले के हुन्छ सबै कुरा देखाउँदैछौँ अलिकति गुरुजी अगाडि रेडी हुनुहुन्छ गुरुजी अगाडि हुनुहुन्छ कति 2:30 हुन लागिसकेछ अलिकति ढिला भयो 1 बजेतिरै जाने प्लान थियो तर अब यस्तै त हो नि अलि साना ठुला बच्चाहरू घरमा धेरै भएपछि टाइम लाग्छ भ्लग एडिट गरेर राखेर जानुपर्ने थियो त्यही भएर टाइम लाग्यो बाबुजी बाबुजी बाबा भन्छ बाबुजी बाबुजी ह्यापी दसैँ ह्यापी दसैँ ह्यापी दसैँ पोखरा गएपछि सट्टा अनि के कसो फेरि हेरौँ है त
सब्सक्राइब गर्नु होला 2 लाख सब्सक्राइबर हामीले पाएका छौँ एकदमै खुसी भएका छौँ हाम्रो फ्यामिलीमा 2 लाख हुनुहुन्छ हैन एकदमै नजिकबाट कनेक्टेड हुनुहुन्छ त्यसको लागि तपाईहरुलाई एकदमै धेरै धन्यवाद अहिलेको लागि चाहिँ खासमा प्रत्यक्ष सब्स्क्राइबर भन्नाले एक्टिभ सब्स्क्राइबरहरु अलि कम हुनुहुन्छ पहिलाको सब्स्क्राइबरहरु चाहिँ हुनुहुन्छ जो चाहिँ अब तिमीले इन्टरभ्यु लिँदाखेरि देखिको हुनुहुन्छ नि हैन अहिलेको चाहिँ हुनुहुन्न एक्टिभ धेरै हुनुहुन्न प्रम ब्लग्स हेर्ने एकदम कम हुनुहुन्छ जस त्यसमा 1/4 हुनुहुन्छ हैन त्यो भनेको पनि राम्रो हो हाम्रो लागि आशा छ अहिले 2 लाख देखिएको प्यासिभ सब्स्क्राइबरमा पनि यही एक्टिभ होस् सबभन्दा पहिला चाहना त्यसपछि बढोस् अझै हाम्रो यही छ हैन प्रार्थना भगवानसँग यहाँले रोक्दिने हो तिमीलाई खै त यही हो नि हैन के आया यताबाट उत्रु न छोरा त्यहाँ छ कसरी उत्रिन्छ त हैन छोरा मेरो लुगा छ यहाँ हैन दाइ भयो के थियो त्यो गाउन हजुर हजुर ए हस् थ्याङ्क यू दाइ मेरो गाउन नयाँ लुगा दसैँको यसलाई तलतिर राखिदिउँ है ल्यायो भयो अब जाने हो चुरा लिनु परेन चुरा पर्छ तर कहाँ लिने भन्ने कुरा हो उतै स्याङ्जातिरै लिउँला नि त है के गर्ने पोखरै लिए नि हुन्छ ल थ्याङ्क यू सो मच हेर्दै गर्नु होला आफ्नै अनलाइन छोरो ह्याप्पी दसैँ छोरो एप्पल हो दल्ली खाऊ तिमी खाऊ है तिमी खाऊ है प्रदीप बास्तुलाज्यूको आवाज के अरे स्टाइलमा भन्नु पर्ने जस्तो गाइज हामी पोखरा आइसकेका छौँ प्रमोद बास्तुलाई निदाउनु भएको छ जानु न प्याक गरेर ल्याउनु हामी पोखरा प्रवेश गर्यौँ है गाइज बहुत भोक लागेछ ल्याउनु नि त खाम तर बस पार्कको एरिया हो बुढी मास्क लाएर जानु खाना नै नतर्स ल बाबु सुतिरहेछ हैन ए टुप्पी बाँधेर आछ आज मेरो छोरो बाबा छोराले कपाल बाँध्ने
के भन्ने अब फेसन मलाई बाबा मलाई त्यस्तो खान मन स्याउ स्याउ केरा केरा खान मन छैन कि बुझ्नु भयो नि के को लागि भोक लागेको तर यहाँ खाँदाखेरि ल हेर्दै गर्नु होला हामी घर पुगेपछि पनि देखाउँछौँ हामीले अपडेटहरु है ल छोरो यसो तातो भयो के खानु भएको यस्तरी गाडीमा बसेर के खानु भएको यस्तरी गाडीमा बसेर लास्टै पीडित देखिनु भने तातो रहेछ ल इन्जोय गर्नु ल म नि खाँदैछु बाबु सुतेछ ह्याप्पी एनिभर्सरी है ल है ल है ल ल ल है आमा दर्शन ए ल हेर के छ आमा खबर ल जाऊँ औ तिम्रो त्यहाँ जिजु आमा ल ल ल तिम्रो जिजु आमा तिमीलाई पर्खेर बस्नुपर्छ है खै आमा माथि पुगिसक्नुभयो क्या हो ए अङ्कल कता हुनुहुन्छ अनि कहाँ आइपुगेको होला मैले त जुत्तै लानु कहाँ आइपुगेको होला किन भाग्नु आयो यस्तो तर्केर लिउ त बाबु लिउ त आमालाई दर्शन ल खै आमा ढोकरे अनि के छ खबर मास्क झुन्डाएर बस्नु भएको छ घाँटिनी मैले आउँदैछु यहाँ भर्खर कहाँबाट त्यही सन्तोषमा हो कि हजुर ए अँ यो दाम बगाएर नगर ए बनाउनु भयो ए ल हेरे आमा खै किन हो र भुलियो कि क्या हो चस्मा बिर्सिएर होला कि ओम गरेर ल आमालाई ओम गर डोगी डोगी गर डोगी डोगी जी गर कति माया हामीले डबल पाइयो अँ त नि ल बधाई छ तपाईँलाई पनि आज बिहान भर्खर पाएको मैले पनि खबर कति हो के कपाल यहाँभरि कपालले कपाल है बिचरा कति गाह्रो भयो होला दिदीलाई अप्रेसन गर्नुपर्छ नि ए हो अब पहिलाको म डाइपर पनि ल्याउँछु अनि यसको लिटो पनि लिएर आउँछु अब वर्क आउनु बेला पनि माम खाने हो माम खाने हो मिठो छ मिठो छ लिट्टी सुरु कहाँबाट हुन्छ ज्योतिले घर पुगेकोदेखि होइन दसैँ हो ह्याप्पी दसैँ छोरीले के गरेको तिमीले के गर्ने हो ए तिमीले के गर्ने हो ओहो त्यहाँ अनि ममा के गर्ने हो ह्याप्पी दसैँ बिहान बिहान काम पायो ए भाग्यमानी रहेछ नि भगवान्को राम्रै काम पाउँछ जय हो होइन होला यो होला छोरो होला होइन छोरो होला छोरो
ए कहाँ हो ए छोरो कहाँ ल आवाज ए ल गएको ए ल कति रमाइलो हो घोडा चढे जस्तो भएको पछाडि हेर्नु त गयो घुम्नु बाई बाई ए कस्तो आन्टी दसैँ कतिको लाग्यो के छ विशेषता दसैँको आज आहा गजब हो त टिकाकै दिन मेन टिकाको दिन आएको त पहिलोचोटि होला है त्यही त अब होइन कहाँ त्यस्तो हुनु हाम्रो पो हो नि आन्टीले लाज लाग्ने बनाइदिनुहुन्छ आन्टी खतरा हुनुहुन्छ हो नि समयले ल्याएको हो एकदम है यो पालि जान आउने भन्ने कुरो पनि थियो अझ त्यही भएर म आइपुगेँ होला कि एकजना छोरो नभए पनि अर्को छोरो ल विशाल दाईले पनि हेर्दै हुनुहुन्छ ल विशाल दाई ह्याप्पी दसैँ पहिला त भाउजू हजुर दुइटैलाई होइन अनि एलिना दिदीको पनि एलिना दिदी भिनाजुको पनि अहिले छोरा भएको नयाँ आयुष होइन हाम्रो भान्जा दोस्रो भान्जा एकदम खुसी छौँ हामी दसैँको माहौल एकदम रमाइलो छ विशाल दाईको साटो चाहिँ म आइपुगेँ आज घरमा भनेर चाहिँ तपाईँले चित्त बुझाउनु पऱ्यो दुःख मान्नु भएन जहाँ भयो भने दसैँ खुसी मनले मनाउनु पऱ्यो होइन आन्टी आशीर्वाद छँदैछ नयाँ नातिलाई अझ विशेष स्पेसली खुसियालीमा मेरो भरपुर आशीर्वाद छ भगवान्ले कोटी कोटी चाहिँ आशीर्वाद दिउन् ल सबैले हेर्नुहुन्छ नि त सबैले मलाई थाहा छ त्यही भएर राम्रै भयो मेसेज पुग्यो नि त होइन अनि ल गाइस यहाँ दसैँको माहौल रमाइलो भइरहेछ होइन सबैलाई दसैँ लाग्छ होला योपालि ए ल उहाँ आइज छोरो त ल पछाडि बसेर घुमेछ यो चाहिँ साह्रै भाग्यमानी रहेछ के बाबा ध्यानमा बस्नु भएको छ आमाले यसरी तयारी गर्नु भएको छ जमरा काट्नु भयो आमाले जमरा काट्नु भयो आमाको कपाल त कति लामो रहेछ छोरो नचल न तिमी छोरो तिमीले मलाई बस त बस ल सबैजनालाई भनला यस्तो पनि यसरी नाना बिगारेर कोही बस्छन् ये ओम भन जय हो लीलाधर प्रभु जय हो बाबा के छ एकदम आनन्द छ ल दसैँको शुभ उपलक्ष्यमा सबैलाई शुभकामना साथै आफूभित्र भएको राक्षसी तत्त्व दानवी तत्त्व जति पनि छन् माताले त्यसलाई बलि स्वरूप स्वीकार गरून् माते आज मलाई म माथि नै बलि दिएर आफूमाथि नै विजय प्राप्त होस् ए माताको करुणा कृपा हामी धन्यवाद माताले हाम्रो बलि लिए हाम्रो धेरै धेरै परोपकार तिमीलाई बर्पण दिने माता रूपी तिमी तिम्रै तेज महादेव सदा जय हो ल खै अहिले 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 त गर्ने बेलामा छैन बिहानमा त पाइयो नि त पूजा गरेपछि होइन आजको महत्त्व भनेको चाहिँ त्यो बलि दिने भनेको अरूको होइन आफूभित्र भएको दानवी तत्त्वको मातालाई माता तपाईँले आफै बलि लिनुहोस् भन्ने थापिने हो मजाले अनि माताले ज्याम त्रिशूलले हानेर नचाहिने चिजहरू सबै होइन बलि लिनुहुन्छ त्यो हो आजको दिनको विशेष महत्त्व सबैलाई विजया दशमीको शुभकामना सबैको विजय प्राप्त होस् आफूमाथि
नै सबैभन्दा विजय हुनु भनेकै सबैभन्दा ठुलो विजय हो हैन प्रभुको लीला पर्छ ह्यापी दशैं ह्यापी दशैं ह्यापी दशैं ह्यापी दशैं ह्यापी दशैं कुचुरे हे मेरो लीलाधर बाबा लीलाधर बाबा मेरो ओम ह्यापी दशैं खै यो कस्तो हुनुपर्ने यस्तो यति पनि पछाडि गएर पो हो बसेको छोरो आमासँग बसेको छोरो ढाका टोपी लाएर आमाको फोन समातेर यसले त घोज्छ नि छोरो झलक्कै ढल्कियो ल आमा गीत गाइदिनुहुन्छ तिमी नाच ए नाच छोरो नाच ए नाच छोरो नाच नाच छोरो नाच न छोरो ल यहाँ बसेर नाच ल नाच है ल ए नाच छोरो नाच नाच छोरो नाच नाच छोरो नाच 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 यो देऊ त ल अब नाच नाच छोरो नाच फोन लिन हुँदैन नि तिमीले तिमी सानो मान्छे हो नि नाच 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 छोरो नाच त्यहाँ त मिल्दैन ढोका छ त्यहाँ ये रामो कति धेरै परिकार हुन् यी बाबा दशैंको उपलक्ष्यमा काली खाएको छैन खाना खाइसक्यो यो खाएर भाइहरू गइसक्यो अनि अहिले आइसिन्छ कति रमाइलो हजुर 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 दशैंको बेलामा हैन ए ऊ सेलरोटी पनि आयो मैले त कस्तो खाइहालौँ जस्तो लागेको है हेर्दै रेडी हुन पाउँदिन एक लाइन पुरै बाबु बाहिर जाने हो बाबु बाहिर जाने हो हेर कति मिठो हो खाम जस्तो लागिसक्यो पठाइदिनु मलाई पार्सल गरेर खिर पनि अझ ए अमृता हेर त हेर के गरेको यस्तो नदेखाउनु नि भाइ नजलाउनु नि गरिएन नि मम्मी ओ सही हो नमस्ते ल तपाईहरुलाई पनि अनि पुनम दिदीलाई पनि आमाले तयारी गर्नु भएको यहाँ के छ यो ठ्याक्कै सबैलाई अब पालैसँग अङ्कल आन्टी त्यसपछि म अमृता कल्याण सबैजना भन्छौँ एकैचोटि लानु ठिकै बेला लानु यो पुरी राख्थ्यो भने नि ल तिमी यो सिधै गर त म क्यामेरा अहिले ठिक तपाईँलाई चाहिँ बस्दै छोरो अग्लो कि खै अङ्कललाई लगाइदिए जस्तो ए लगाइदिए जस्तो नै लाउनै पर्यो नि
आयु द्रोणसुते निश्या दशरथे शत्रु क्षणा रवे ऐश्वर्य नौते रतिश पावने मानस दुर्योधने सौर्य शान्त भवे यो खाना कसै नाम गर्नु लेखेर चाहिँ के त्यही भएर पढ्नु भएको चस्मा लगाइदिउँ ल्याइदियो नि तिम्रो ढाका टोपी खोइ दसैँ आयो दसैँ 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 आयो सबको मनमा खुसियालीको बहार ल्यायो राजधानी सुक्खा गाउँमा हरियाली छायो घरले निम्त्यायो वर्षको ऐश्वर्यं नहुषे गतिश्च पवने गणानं च दुर्योधने नवरात्रिमा देखिन्छ ठिटा बेग्लै रमाइलो हावामा चपारी जात कानमा खाइदियो जमरा हेल्दी हो जमरा हो जमा राम्रो हुन्छ स्वास्थ्यको लागि उसलाई थाहा छ नि त ओमलाई थाहा छ सबै कुरा ओमबाटै सुरु हुन्छ सबै कुरो जमरा दिनु त आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं ऐश्वर्यं नहुषे गतिश्च पवने मीठा परिकार टन्नै पेट सबको सेट छ निधार रातो टीका बीचमा एक्युरेट लट्टाइमा धागो धागोमा माझा आकाशमा हेर चङ्गा चेट पाउना यताउति सबको घर रमाइलो गाउँ सहर चच हुई पिङमा अनि चङ्गा चेट पार्दै खाना पेट भर वर्ष दिनको चाड बढ्यो खुसी हर्ष घर घरको टीका निधारमा कारमा जमरा ठुला बडा आशिष यही हो दसैँ आयो दसैँ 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 आयो सबको मनमा खुसियालीको बहार ल्यायो राजधानी सुक्खा गाउँमा हरियाली छायो सबलाई आफ्नो आफ्नो गाउँ घरले निम्त्यायो दसैँ आयो दसैँ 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 आयो सबको मनमा खुसियालीको बहार ल्यायो राजधानी सुक्खा गाउँमा हरियाली छायो सबलाई आफ्नो आफ्नो गाउँ घरले निम्त्यायो है ल हुन्छ अनि पर्दैन अब पर्दैन भयो छोड्दै छोड्दै छोड निधारको टीका लगाएर बुहारीहरू आउँछ टोपी खस्यो
छोरी खस्यो है के गरेछन् आज टिका नखाउ न छोरी छि बरु कति सन्तोषी रहेछ है खडा नगर्ने बाबा नमस्ते गरेको भन्नु यो त टाढा पुर्याउनु पनि सबै नमस्ते गरिसक्यो सानोलाई त पछि लास्ट लाग्ने होइन तिमीले छोरालाई लगाइदियो पहिला मैले बाउले लगाइदिने बाउले लगाइदिने होला बाउले लगाइदियो छोरालाई मैले त लगाइदिएँ बाउले लगाइदियो भनेको चाहिँ अष्टचिरञ्जीवी जस्तै हुनु भनेको सबैको छोरो आशीर्वाद दिनु पर्फेक्ट है छोरो प्रसिद्ध हुनु ख्याति कमाउनु बाबामाको कुरा नाम राख्नु त्यसपछि माया गर्नु माया बाँड्नु हाँसिरहनु सबैलाई चाहिँ खुसी बनाउने सामर्थ्य आशीर्वाद दिन त छोरासँग सिक्नु पर्छ होइन यो त खाली तिमीले हात त गर्ने कुरै भन नि दाइलाई होइन नि त नि मेरो चाहिँ यस्तो उल्टो भयो आज क्या त्यस्तो उल्टो होइन जेठाले गरिदिनु मैले ढोग्ने मैले हैन आमा हजुर लगाइदिनु हजुरलाई ए हो र ल मैले आशीर्वाद दिनु है अघि बाबाले पढ्दैन थियो नि चस्मा लाएर सिक्दियो त्यो खोइ है जोड सोचे दोस्रो त मैले त छोरा गएर टिका लाएको छैन कि जस्तो लाग्यो ऐश्वर्यम नहुसे गतिश्च पवने मानंश्च दुर्योधने छोरा हेर्नै पर्दैन रहेछ बाबालाई चस्मा लाउनु पर्यो आयु द्रोणस्ते सिंह दशरथे शत्रु क्षमा राघवे ऐश्वर्य नातिले पनि भाका हाल्दैछ नि सौर्य शान्तमय बला हरे कुन्ती सुदे विज्ञान विजय भवन्तु भवन ए स्टोरी सेल्फी हैन त्यस्तै गरी नम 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 बाबाले त खाइसक्यो अब छोराको पाली छेल रोटी खाइछौ कति मिठो हो बुबुमा पनि खाएको हो दारीमा हाम्रो दसैँको टिका पनि सम्पन्न गर्यो भोजन पनि गर्यो मजा आयो आनन्द दसैँ रमाइलो भयो कति ज्ञानी छ है छोरो आम आम गर्छिन् है जो जहाँ हुनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ सबै खुसी रहनु होला सुखी रहनु होला मेरो पनि न्यानो शुभकामना माता दुर्गा भवानीले सबैको रक्षा गरून् जय होस् नाम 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 वर्ष दिनको चाडबाड यो खुसी हर्ष घर घरको टिका निधारमा कानमा जमरा ठुला बडाको आशिष यही हो हजुरआमा बामा पनि छन्
मामा माइजू काका काकी छन् पापा हो त्यो दिदी बिना जुदाई भाउजूले हेरौँ दक्षिणा कति दिन्छन् कति दिनुभएछ यहाँ त ठ्याक्कै उल्टो रहेछ सानाले ठुलोलाई दिन्छन् हामी त ठुलाले सानालाई दिन्छ होइन त्यो केही छैन त्यो राम्रै हो त्यो पनि कमाएर दियो भन्ने देश अनुसारको बेस कपाल टाउको गुनाको केस भने जस्तै होइन We are going or not? कहाँ घुम्नलाई पहिला खाना खाऊ त्यसपछि पुरा किन आत्तिहाल्नु पऱ्यो र घुम्न जाने भयो त्यसो भने हामी जाऊँ न त्यही बेलामा होइन ए मेरो फोन अफ छ यार सम्पन्न भएको छ दर्शक प्रेम तपाईँहरूको सम्पन्न भएको भएर बोल्नुहोस् त बोला त बोला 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 न हा गाइज भन् वेलकम टु प्रम ब्लग्स भन् हजुरबा आमा बामा पनि छन् मामा माइजू काका काकी छन् दिदी बिना जुदाई भाउजूले हेरौ दक्षिणा कति दिन्छन् वर्ष दिनको चाड हो यो फेरि आयो बडा दसैँ घुम्ने फिर्ने अरू बेला यो बेला घरमै बसाई जुवा तासनी जम्का भेट मिठा परिकार टन्नै पेट सबको सेट छ निदा रातो टीका बीचमा एक्युरेट लट्टाइमा धागो धागोमा माझा आकाशमा हेर चङ्गा चेट पाउना यताउति सबको घर रमा